सो व्हाट्सअप एभ्रीवन, सो आज चाहिँ न्यु इयर इभ छ। सो हामी चाहिँ जाँदैछौँ जिरा अर्फेम थिएटरमा। सो केटाहरू चाहिँ यहाँ छन्, अब अविनाश चाहिँ जान्न भनौँ। सो तिनजना जाँदैछौँ हामी। पागल भएको छैन किन बौसीले छाँटाल्दै जस्तो कि। सो भर्खरै ट्याक्सी बुक हानेको। सो नेपाल दाई पढ्नु भएछ। सो दाईसँग गफाउँदै जाँदैछौँ हामी चाहिँ। ओ माय गॉड, दाईको घर चाहिँ कता हो नि? बिरगन्ज। बिरगन्ज गएको नि, मलाई लाइसेन्स बनाउन ब्ल्याकमा कम डुबायो मलाई। बनाइँदैन नि, पछि त्यहाँ ट्रायल नै रहन्छ। त्यत्तिकै ट्रायल छ भनेर बोलाएर म फेरि सोझो मान्छे है, म फ्याटै गइहालेँ एक्लै। लास्टै चल्दो रहेछ त्यहाँ त, आमा बेकार। 5,000 खाएको मेरो, 5,000 ल अब लगभग कहीँ हामी ल। ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर है एडभान्समा सबैजनालाई। ह्याप्पी न्यु इयर दाईलाई पनि। ह्याप्पी न्यु इयर दाईको नाम भनिदिनु न। टिकालाल तामाङ। टिकालाल तामाङ ल साई, दाईको नाम चाहिँ टिकालाल तामाङ। दाई चाहिँ बिरगन्जदेखि हुनुहुँदो रहेछ। म चाहिँ एकचोटि बिरगन्ज गएको इन्सिडेन्ट थियो लाइसेन्स बनाउनुको क्रममा होइन, तर लाइसेन्स भएन, 5,000 गाइब भयो। अनि म चाहिँ पछि फर्केर आएँ। तर जस मान्छेहरू चाहिँ गाँजा गुट्टी खाने भने लास्टै गुड होइन, मलाई चाहिँ जस सही सलामत बाग्लुङ फर्काइदिएको तिनीहरूले, अझ गाडी चढाइदिएको तिनीहरू मलाई अहिले आएर सम्झेँ लास्ट। तर मान्छेहरू चाहिँ अति गुड होइन, जस ठिकै छ। जस बिरगन्ज पनि घुमियो ल, तर लास्टै गर्मी, आमामा यस्तो गर्मी है। तर फर्स्ट टाइम म हुन्छ नि जस बिरगन्जतिरको घरहरूमा, म त्यस्तो घरमा कहिल्यै छिरेको थिएन होइन। त्यस्तो घरमा छिरेर म टोइलेट बसेर, त्यहाँको टोइलेट पनि लास्टै क्या, त्यहाँ टोइलेट बसेर खाना साना खाएर पनि निस्केको, चिन्दै नचिनेको मान्छेसँग हेर्न। दाइ यतै हुनुहुन्थ्यो एक्चुली ल, दाइ चाहिँ वहाँ हुनुहुन्छ है, दाइले चाहिँ एकदम दुःख गर्नुहुन्छ ल। धेरै धेरै धन्यवाद हुन्छ ल, ह्याप्पी न्यु इयर एडभान्समा। अब यहाँदेखि चाहिँ हामी अब भिडियो खिच्छौँ। आज हाम्रो 5,000 भिडियो, 5,000 भिडियो आज हो कि भन्न। ओन्ली 5,000 भिडियो। ह्याप्पी न्यु इयर के छ अनि, आएर त नाच्ने होला क्या अनि, उभिएर हुन्छ क्या। त्यहीको त्यही छु क्या, म त्यहाँ हल्का त्यहाँ अर्गनाइजरसँग झगडा गरेँ क्या त्यही भएर। सो आज यो अलिसा वान अफ द बेस्ट गर्ल होइन, अस्ति नै देखि चाहिँ जस मेरो साथी हुन्। अहिलेदेखि मलाई कुरिरहेको थिएँ तर म चाहिँ बाहिर नै थिएँ कि, अनि जस्तै भयो तर यताउता कतवटा होइन, हामी सोच्दै थियौँ क्या 10 रुपियाँ फलाम नफलाम भन्छ। तर अलिसा नभएको भए चाहिँ म आउँथेन, तिमी नभएको म आउँथेन। माग कसम, मेरी माग कसम अल्छ नभएको भए एकजना साथी नभएको म आउँथेन क्या। साँच्ची हो, साँच्ची हो, नमस्ते सुन्दर है, मेरो नाम सुन्दर। दुईजना मात्रै, दुईजना मात्रै कहाँ गए केटाहरू, यस्तो छ केटाहरू। तर माग कसम 10 रुपियाँ नालीमा फाले जस्तो भयो होइन, माको चाहिँ मलाई त यहाँ भित्र जस्तै फिल भयो कि। बसेर हेर्ने भयो त उता गएर हेर्ने हुन्थ्यो नि त, यहाँ बसेर हेर्ने नै होइन खास, यहाँ त्यो कुर्सी राख्ने नै होइन क्या खास। अन्त लास्टै घुम्नु सुको यहाँ अलि पछि नाच्छु कि, मलाई कस्तो हुन्छ भन्दा फेरि नाच्नु त मन लाउँछ, तर यहाँको बाटोमादेखि मलाई नाच्नै मन लाग्छ। ओ माई गॉड, लास्ट है हजुर चाहिँ को हुनुहुन्छ? धेरै धेरै धन्यवाद हजुरलाई, लास्टै धेरै धेरै धन्यवाद। साथीहरू चाहिँ पछाडि छन्, हामी त जानी नजानी भनेर केटाहरू नजानी भनेको थिएँ, अनि लास्टमा चाहिँ मैले ल रेडी भइसकेपछि जाम भनेर जसै भने जानी भनेर आएको थिएँ, लास्टै गनाउँछु है। अलिअलि अलिअलि त भइहाल्छ, तर त्यस्तो होइन, हल्का एक चुट्की, एक चुट्की
सो आज भित्र आउने प्लान त थिएन, प्लान त थियो तर टिकट 10 युरो भनेर चाहिँ हामी त्यहीँबाट फर्किन लाथ्यौँ कि, तर अल्छ भएर मात्र आएको नत्र चाहिँ हामी आउँथेनौँ होला सायद, किनभने हामी साथी हुँदैन नि त यहाँ कस्टम चाहिँ, कस्टम चाहिँ हाम्रो साथी छैन नि त यहाँ, जे भने तिनजना त केटा केटा, केटा भनेको छुट्टै हुने, केटा भनेको छुट्टै हो, केटी भनेको छुट्टै हो, भनौँ न एक हिसाबले के सो केटाहरू चाहिँ हेर्छन् हेर्न सकिन्छ केटा हो, कस्तो लाग्यो तँलाई 5,000 टिकट काटियो भने 5,000 भन्दै थियो क्या केटा लास्ट केटाहरू सो केटी भाइ हेर्न सक्नुहुन्छ डान्सरको तरिकाले हेर्ने हो भने चाहिँ मलाई मजा आएन, रतौली बजाउने ठाउँ हुन्छ क्या, ठाउँ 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 हुन्छ, जहाँ बजाउने त्यही ठाउँ हुन्छ हो के साँच्ची हो कडा 15 होइन होला 15 होइन 15 प्रो म्याक्स कहाँकै आएर बाल छैन साथीको बाल छैन अहिलेको के गीत रे त्यो नेपाली लोकदोरी के त्यो लोकदोरी भन्दा त यस्तो गीत बजायो भने चाहिँ जस नाच्ने मुड आउँछ नि त, अब न्युयर हो नि त जस यस्तो गीतहरूमा चाहिँ जस मजाले नाचिन्छ, अरू त त्यस्तै हो यो ज्याकेट खै ज्याकेट खै
कति हो रे कति रे कति यसलाई दिदी यसलाई अर्को अर्को नि के अर्कोले गाई छु नि यहाँ फेरि अब पुरा एउटा टिकट काटेकोलाई फेरि एउटा बियर फिरिरहेछ क्या सुन्दर सो अहिले हामी चाहिँ यहाँ एउटा टिकट काटेको एउटा बियर चाहिँ फ्री रहेछ सो हामी चाहिँ अहिले जाँदैछौँ के छ होला हुन्छ त्यही भने सो यहाँ चाहिँ हाम्रो दिदी हुँदैन रहेछ हाम्रो दिदी चाहिँ एडभान्स सिक्स दिनुभयो भने त म खाएर ढल्छु दिदी एउटा कोक दिनु न कोक एउटा कोक दिनु न दिदीलाई पकाउनु पऱ्यो सित्तर एउटा कोक दिनु न मेरो आफ्नो कोक दिनु टोकन भक्कर दियो त एउटा अरू सब भाग्ला नि थियो टोकन दियो त भक्कर है कोक दिनु न एउटा यसरी मिसाएर खानु पऱ्यो नि त शीतल के छैन शीतल के छ के भन्छ 750 अब यहाँ सबको है कक्कामा 10 युरो लगाएर ल है एउटा युरो 50 हुँदैछ है साथीभाइहरू के गर्नु छ ल है अब साथीभाइहरू अब टक्क हामी अब 10 युरो हामी तिर्यो है 10 युरोमा अब 2 युरोको चाहिँ टक्क एउटा यहाँ पाइयो अब 8 युरो चाहिँ हामीले टक्क
कलर गर्नु सिधा खिच्न कस्तो खाली तल तल खिच्छस् रे ए मादर छोक क्यामेराम्यान भएन है मलाई क्यामेराम्यान मन परेन हजुर को हैन त हाम्रो अलि सजी यहाँ हुनुहुन्छ लिन फिजिकल सिधा खिच्न सिधा क्यामेराम्यान भएन हे तलाई ए त क्लीन डेप्युटी सुन्दर र फेरि म तर अब हामीले चाहिँ अब अलिसाजीको एउटा टिकट पाउनु पर्ने अवस्था छ यहाँ र कसैमा यहाँ यहाँ फेरि सुन न यहाँ टिकटबाट एउटा चाहिँ 1.6 टक्का 1.6% 1.6 यिनीहरू ट्वाके हो र ट्वाके ट्यापीहरू हामीले गाजा गोटी खान्नौँ हामीले कहिले कहीँ बियर चाहिँ खान्छौँ है फेरि बियर चाहिँ अफकोर्स ड्युटी चाहिँ सुन्दरगढी एन्ड ड्युटी हो नि त भोलि हामी बिहान ड्युटी हो नि त उठ्दैन मेरो त छैन यसको छैन 7 बजे अरे हाम्रो 5 बजे ल म 5 बजे उठ्छु भोलि ल हाम्रो हाम्रो टाइम भन्दैन हाम्रो मेरो 6 बजे उठ्ने 6:30 मेरो कस्तो मेरो हाम्रो 13 चाहिँ हल्का सो अहिले चाहिँ भित्र चाहिँ अब सेन्डिगेटको चाहिँ कन्सर्ट हुँदैछ कुरा चाहिँ अब हामी खिचेर जान्छौँ होइन सेन्डिगेटको त डेन्जर कन्सर्ट हुँदैछ मैले चाहिँ मेरो साथी जस्तो मारेर बोलाएँ तर होइन अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ भित्र चाहिँ अब कसैको बाल पनि हुन्न होइन हामीलाई अरूको बाल पनि छैन किनभने अब यहाँ सबैजना आफ्नो रमाइलो गर्दै हुन्छ अब आफ्नो रमाइलो गर्न चाहिँ पाइन्छ है त्यो एकदमै रमाइलो पनि छ प्लस हल्का मजा पनि छैन क्या किनभने न्यु इयर जस्तै इममा चाहिँ आएर चाहिँ यस्तो सेन्टी गीतमा चाहिँ हामी नाच्न सक्दैनौँ क्या माग कसम हामी सेन्टी गीतमा हामी सेन्टी गीत सुन्न आएको हो त न्यु इयरमा हामी रुन आएको हामी यो लडेको हो हेलो तर्नु है मैले अघि नै देखेर चिनिसकेको थिएँ कि फिलिमारमा हाँस्ने हजुर हो फिलिमारमा हाँस्ने हजुर हो होइन यस्तो खतरा सेन्टी सिनमा पनि हाँस्ने मान्छे आमा यस्तो सिनमा पनि हाँसेको है दास यस्तो रुनी सिन छ मान्छेहरू हाँसिरहेको पुरै हो तर्नु फेरि मलमा चाहिँ हाँसेको भन्ने कुरो हो कि हुने क्या यिनीहरू तर सेन्टी सिनमा पनि लास्ट हाँसेको के बोल्यो भाइ के बोल्यो भाइ के बोल्यो
यस्तो गयो एडिटर आ भएन भएन तर यो हो क्या बजाउनु पर्ने अघिदेखि होइन चञ्चले चञ्चले गाएर गा हुन्छ नि भनेको के तर कस्तो छ केटाहरू रमाइलो भस् रमस आफ्नो ठाउँमा छ तर हामीले चाहिँ एकदमै रमाइलो गर्यौँ लास्ट रमाइलो गर्यौँ सो अहिले चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ अब टाइम भ्याएको कारणले चाहिँ हामी जानुपर्ने अवस्था छ सो धेरै धेरै धन्यवाद है हजुरहरूलाई है धन्यवाद बिचमा फाइट चाहिँ भयो त्यो चाहिँ हल्का नरमाइलो लाग्यो है भइरहेको छ होइन ठिकै छ हामी चाहिँ फाइट गर्दैनौँ है फेरि हामी चाहिँ रमाइलो मात्र गर्ने हो फाइट गर्नु त अरू फेरि हामी चाहिँ होइन नि फेरि फाइट गर्नु चाहिँ अरू फेरि है हामी चाहिँ हल्का रमाइलो गर्ने खाने ढल्ली मात्र हो अरू केही पनि होइन हामी चाहिँ त्यो कुरामा चाहिँ हामीलाई चाहिँ बिचमा नल्याउनु होला त्यही हो सो सिक चाहिँ ओए के सुनेर बसेको के सुनेर बसेको छोड मेरो दोस्तले भेट्छु हजुर ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर दाइ ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर धेरै धेरै धन्यवाद थ्याङ्क यू दाइ थ्याङ्क यू तिमीलाई सोचेभन्दा बढी नयाँ वर्ष एक्कासी बहुत धेरै धेरै धन्यवाद दाइ ह्याप्पी न्यु इयर विशेष थ्याङ्क यू टाइम हेरेको नि दाइ ह्याप्पी न्यु इयर दाइ आई लभ यु ह्याप्पी न्यु इयर दाइ मेरो दाइ ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर दाइ कस्तो मेरो दाइ लभली हे बन्दो लास लभ यु मैन एभ्रीथिङ इज फाइन हेलो हाइ Hello, hi, namaste. Hemanto! Hemanto! Happy New Year! Happy New Year! Happy New Year! One, two, three, go! Happy New Year! Happy New Year! Hemanto! यो सँगसँगै कार्यक्रमबाट बिदा बाह्र बजे होइन नि अझै कहाँ बज्ने नेपालको त अनि बज्ने छ नि नेपालको त बाह्र बजिसक्यो तर माल्टाको बजे छैन हामी उता बसौँ न उता बसौँ तर बिचमा अब जस्ट नेपाली बिच पनि अब फाइट गरेको त्यो चाहिँ हल्का नराम्रो लाग्यो मलाई किनभने सबैजना यसरी आइएको छ धेरै पनि छैनौँ क्या मान्छे कच्छौँ हामी 200 छौँ होइन लगभग 200 जति छौँ होला हामी मान्छेहरू तर त्यति बिचमा पनि झै झगडा किन गर्नुपर्छ कि खाने रमाइलो गर्ने होइन न्यु इयर मनाउने छ नि त कसले लास्ट खायो भने मलाई कस्तो रिस उठेको भनेको आमा बिचमा आएर त्यो एटिट्युड चाहिँ किन देखाउनुपर्छ कि
लाइक जय झगडा होला उले केही गल्ती गरे होला रक्सी आएको मात्रै ठिक छ उसलाई सम्झाउनु कुरामा चाहिँ ठिक छ क्या तर उसलाई आएर हातपात हान्ने दुई तिनजना आएर हानिराख्ने के त्यो कुरा चाहिँ मलाई चित्त नबुझेको होइन अब को कोले देख्नुभयो त्यो चाहिँ मलाई थाहा भएन तर मैले भिडियो खिच्छु भनेको भिडियो खिचेको तर अन चाहिँ नगरेछ क्या मेरो क्यामेरा त्यो चाहिँ मलाई लास्ट चित्तै नबुझेको माग छ यस्तो रिस उठेको नि मलाई होइन यस्तो सानो ठाउँमा आइएछ यस्तो नेपाली नेपालीहरू भेट भएछ तर यही सानो ग्रुपमा पनि हामी झगडा गरेको थियौँ कि तर यो कुरा चाहिँ नबुझेको सो अर्कोचोटि चाहिँ यस्तो गर्नुभयो भने चाहिँ अब त्यस्तो चाहिँ नगर्नु होला सकेसम्म अर्को अर्काको ठाउँमा आएछ विदेशको ठाउँमा आइएछ होइन सकेसम्म त्यस्तो चाहिँ नगर्नु होला त्यही नै हो अब धेरै धेरै धन्यवाद ह्याप्पी न्यु इयर सबैजनालाई सो त्यही नै हो ह्याप्पी न्यु इयर गाइस ह्याप्पी न्यु इयर 2081 सालको शुभकामना छोराछोरीले डाँडा काँडा ढाकुन ठिकै छ यस्तै हो सो फाइनली हामी चाहिँ रुम आइपुग्यौँ जस रमाइलो नै भयो अनि ट्याक्सीमा छोडिदिने दाइले पनि धेरै धेरै धन्यवाद बोल्न चाहिँ बोल्नु भएन अब जस बोल्नुपर्छ भन्ने पनि छैन तर बोल्न मन नलागेर हामी हल्का मात्दैछौँ होइन हामीले नराम्रो भन्ने चाहिँ थिएन नि त्यही पनि अब उहाँ बोल्नु भएन होइन नबोलेकै ठिक हो जस्तो लाग्छ अब बढी कुरा हुन्थ्यो नि त ओभर कुरा हुन्थ्यो सो त्यही नै हो गाइस फाइनली हामी रुम आइपुग्थ्यो झोला लगेर गर्थ्यौँ मैले चाहिँ यही Thank you so much everyone for watching this vlog till here so see you guys on next vlog so till then happy new year once again happy new year 2081 and thank you so much for watching see you on next vlog 2081